स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र ललितपुर जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी विकास बोर्डले 2079 साल कार्तिक 17 गते सहकारी नीति 2069 को पुनरावलोकन मस्यौदा भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्री शशि श्रेष्ठ समक्ष पेश गरेको छ। मन्त्री श्रेष्ठले सहकारी नीति 2069 को पुनरावलोकन मस्यौदामाथि प्रतिक्रिया दिँदै देशको संविधान र समय सापेक्ष यो सहकारी नीतिको पुनरावलोकन भएको बताउनुभयो। यसमा बोर्ड र मन्त्रालयको मेहनत र सरकारवाला निकाय र विज्ञ विशेषज्ञहरूका सुझाव समावेश गरी तयार गरेकोमा सबैलाई धन्यवाद दिनुभयो। मन्त्री श्रेष्ठले अब यसमा परिमार्जन हुने ठाउँमा आवश्यकता अनुसार सम्बन्धित निकायहरूसँग छलफल गरी परिमार्जन गरी जतिसक्दो छिटो यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने बताउनुभयो। उहाँले राजनीतिक पार्टीका घोषणापत्र, प्रतिबद्धता पत्रमा भएका सम्बन्धित कुराहरूलाई समावेश गर्न सके अझ राम्रो हुने बताउनुभयो। उहाँले आवश्यक नीति बनाउने र कार्यान्वयनमा विशेष ध्यान दिनुपर्ने विचार राख्नुभयो। बोर्डका सहअध्यक्ष मित्रराज दवाडीले सहकारी नीति 2069 को पुनरावलोकन मस्यौदामा समावेश भएका विषयवस्तुहरूमाथि प्रकाश पार्दै सहकारी अभियानलाई सुधार गर्दै अर्थतन्त्रलाई बलियो बनाउँदै लैजान श्रमलाई मूल्य र पुँजीमा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयका सचिव रामप्रसाद थपलियाले यो सहकारी नीति 2069 को पुनरावलोकन मस्यौदाले राष्ट्रिय नीति निर्माणमा सहयोग हुने बताउनुभयो। उहाँले बोर्डले आफ्नो जिम्मेवारी वहन गरेकोमा धन्यवाद दिनुभयो। बोर्डका उपनिर्देशक मुकेश कर्णले सञ्चालन गर्नुभएको कार्यक्रममा बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुली, मन्त्रालयका सहसचिवहरू, बोर्डका उपनिर्देशकहरू लगायत कर्मचारीहरूको उपस्थिति रहेको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ ललितपुर जिल्लाको छम्पीमा रहेको गणपति बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। ललितपुर जिल्लाको दक्षिणी भेग गोदावरी नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने यो क्षेत्र बिस्तारै शहरी परिवेशमा फेरिँदै गएको देख्न सकिन्छ। मुख्य रूपमा कृषि पेशामा निर्भर यहाँका स्थानीय अहिले समयको परिवर्तनसँगै विभिन्न प्रकारका व्यापार व्यवसायमा लागेको पनि देख्न सकिन्छ। आधुनिक भवन तथा रहन सहनमा ढल्दै गइरहेको यहाँ अनुभव गरिएको छ। तर पनि विभिन्न प्रकारका कृषि व्यवसाय यहाँ हुँदै आएको पनि छ। यस क्षेत्रको सम्भावना र पहुँचका आधारमा स्थानीयलाई व्यावसायिक कार्यमा सहभागी गराएर उनीहरूलाई आत्मनिर्भरताको बाटोमा अगाडि बढाउन विभिन्न प्रकृतिका सहकारी संस्थाहरूको सक्रियता पनि रहेको पाइन्छ। त्यसैको एउटा ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ विक्रम सम्वत 2066 सालमा गोदावरी नगरपालिकाको वडा नम्बर 9 छम्पीमा स्थापित गणपति बचत तथा ऋण सहकारी संस्थालाई।
सुरुवाती समयमा निकै सानो आकारमा थालिएको यो सहकारी संस्थाले आफ्नो कार्य प्रभावलाई विस्तार गर्दै लगी सदस्य सङ्ख्या बढाउँदै उनीहरूको अवस्थामा सुधार ल्याउने प्रयास गर्दै आएको पाइन्छ। हामी गणपति बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2066 सालमा 34 जनाबाट सुरु गरेको संस्था र हामी सानो एउटा कोठामा चाहिँ भाडामा लिएर त्यो पनि 1 वर्ष तत्कालीन संस्थापक अध्यक्षको घरमा 1 वर्षसम्म उहाँले कोठा भाडा पनि नलिनु भई निःशुल्क रूपमा चाहिँ संस्था बस्न दिएर त्यसरी सुरु गरेको र सदस्यता वृद्धि गर्नलाई हामीलाई धेरै कठिन भएको त्यो परिस्थितिमा बिस्तारै गर्दै जाँदाखेरि हामीले विभिन्न किसिमका सङ्घर्षहरू झेल्दै जानु पर्यो, विभिन्न समस्याहरूसँग चाहिँ हामी जुझ्दै जानु पर्यो। त्यो परिस्थितिबाट अहिले हामी लगभग 1400 भन्दा माथि सदस्य पुर्याइसकेका छौँ। संस्थाको 22 करोडभन्दा बढीको ब्यालेन्स सिट पुगेको छ अहिलेको अवस्थामा र संस्थाको आफ्नै कोषबाट संस्थाले जग्गा 6 आना जग्गा खरिद गरेर यसै वर्ष हामीले भवन निर्माण सम्पन्न गरेर हामीले गत मङ्सिर महिनादेखि हामी संस्थाको आफ्नै भवनबाट संस्थाका गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। कृषि उत्पादनका दृष्टिले अत्यन्त उर्वर यहाँका जमिनको उपयोग गर्दै सहकारी संस्थाको ऋण सहयोगमा तरकारी खेती व्यवसाय गर्दै आउनुभएकी स्थानीय लक्ष्मी शर्मा संस्थाकै सदस्य हुनुहुन्छ। मौसम अनुकूल विभिन्न प्रकारका खेती यहाँ गर्ने गरिएको छ। समूहमा गरिएको यो खेती व्यवसायबाट राम्रै आम्दानी पनि मिलेको छ। यही आम्दानीले घर व्यवहार लगायत केटाकेटीको पढाइ खर्च पनि धानेको बताउनुहुन्छ। तरकारी खेती चाहिँ हामीले गणपति बचत तथा ऋण सहकारी संस्थाबाट ऋण लिएर हामी अस्ति मात्रै पनि 20 लाख ऋण लिएर हामी साथीहरू बाँडेर हैन यो प्लास्टिक टनेलहरू हाल्नलाई गणपतिबाटै ऋण लिएर गरेका हौँ। अब यो टनेल चाहिँ हामीले जस मेरो चाहिँ यति नै हो 5-6 वटा छ अनि अरू साथीहरूको पनि गरेर 50-60 वटा टनेल वर्षमा अब 10-8 लाख आम्दानी हुन्छ। उपलब्धि भने यही बच्चा छोराछोरी पढाउने बचत गरिन्छ अलिअलि। त्यसैगरी स्थानीय सम्भावना र स्रोतको आधारमा मौरी पालन व्यवसाय गर्दै आउनुभएका उज्जवल श्रेष्ठसँग अहिले 80-90 घर मौरी छन्। गणपति बचत तथा ऋण सहकारी संस्थाका सदस्य रहनुभएको उहाँले संस्थाकै ऋण सहयोगमा यो मौरी पालन व्यवसायलाई अगाडि बढाउनु भएको हो। मौरी पालनमा चरन अर्थात् मौरीको आहारमा मुख्य रूपमा ध्यान पुर्याउनु पर्ने भएकोले गर्दा मौसम अनुकूल मौरीलाई चरनको लागि स्थान परिवर्तन गरिरहनु पर्ने र सो समयमा मौरीको ठाउँ सारी गर्नको लागि ढुवानी गर्दा निकै सावधान रहनुपर्ने उनको अनुभव छ। आर्थिक हिसाबले राम्रो आम्दानी हुने मौरी पालनमा आफ्नो रुचि पहिलादेखि नै भएकोले यो व्यवसाय अँगालेको बताउनुहुन्छ। मलाई सानैदेखि इन्ट्रेस्ट हो। इन्ट्रेस्ट भएको हुनाले मैले अब सानो आफू स्कुल टाइमदेखि नै विगत 48 सालदेखि यो पेसामा लागिरहेको छु। यसबाट सबै कुरा उपलब्धि यसमा बिग्रिने भनेको मैले केही पनि देखिनँ। तपाईँको मौरीबाट मौरी नै बेच्न सकियो, मह बेच्न सकियो, हामीले अब उत्पादन गरे अब मैनहरू बेच्न सकियो। धेरै कुरा फाइदा छ यसमा। गणपति सहकारीले यो अहिले हालसाल आएर हामीलाई अलिकति ऋणहरूमा या अरू व्यवसायहरू गर्न हामीलाई सजिलो बनाइदिनु भएको छ। मौरी पाल्ने समस्या भनेको यसमा एउटा माइग्रेसनको कुरा हो जुन अहिले घरहरू बढ्दैछ। अब काठमाडौँ इलाकामा त घरै घर भइसक्यो, जसले गर्दा हामी अब काठमाडौँ होइन गाउँहरू अब विस्थापित हुँदैछौँ। हामी पनि गाउँमा जाँदैछौँ र अहिले मैले पनि यहाँबाट तपाईँको चापागाउँदेखि लिएर माल्टासम्म मौरी पालन गर्दैछु र गाउँमा नगइकन अब जहाँ वनहरू छ, जहाँ भनौँ न खानेकुराहरू उनीहरूलाई पुग्छ त्यहाँ जानुपर्ने बाध्यता भएछ हामीलाई। हाम्रो मौरीले यदि यहाँको इन्भाइरोमेन्टलाई उसलाई पुगेन भने र हामीले जति त्यो माइग्रेसन गर्न सक्यो त्यति चाहिँ मह बढी आउँछ। आज हामीले मह लियो भने त्यसको 15 देखि 1 महिनाभित्र फेरि हामीले मह लिन सक्छौँ।
त्यही हो, जति माइग्रेसन गर्न सकिन्छ जहाँ फुल छ, जहाँ चिउरीहरू यस्ता वनस्पतिहरू छन् भने धेरै फाइदा हुन्छ हामीलाई। लानको लागि चाहिँ अब त्यही हो, हामीले अलिकति होस गर्नुपर्छ त्यसलाई। अब भनौँ न यदि केही भयो भने मौरीहरू मर्ने, अनि त्यहाँबाट तपाईँको यातायातमा जाँदाखेरि त भनौँ न भाइब्रेसन भएर चाकाहरू भाँचिएर बिग्रिने हुन्छन्, र त्यसको लागि हामीले बिस्तारै अब त्यो समयअनुसार ठाउँअनुसार हामीले उ गरेर लानुपर्ने हुन्छ। हालमा कहाँ 80देखि माथि नै छ, 80-90 घाट जति छ। र अहिले मैले वार्षिकमा अब अरूले व्यवसायहरूले जति चाहिँ मैले गर्न त्यति अलिक गाह्रो भइरहेछ अरू पेसाहरू पनि भएकोले, तर वार्षिक मैले 4-5 लाख कमाउँछु। त्यसै गरी आफ्नो रुचि अनुकूल नै दूध उत्पादनको लागि सानो रूपमा भैँसी पालन गर्दै आउनुभएकी एकजना सदस्य हुनुहुन्छ चिनुमाया नगरकोटी। स्थानीयमा करिब 2 रोपनी जमिन भाडामा लिएर भैँसी पालन गर्दै आउनुभएको छ। यसको लागि गणपति बचत तथा ऋण सहकारी संस्थाबाट आर्थिक ऋण सहयोग मिलेको हो। यसबाट हुने आम्दानीले घर व्यवहार सबै चलेको उहाँ बताउनुहुन्छ। आफ्नो सुन जम्मै बेचेर 1.5 लाख ऋण झिकेर अनि पालेको, अनि त्यो दुध बेच्दा अनि अलिअलि जम्मा गरेर सुन बनाएको। दुध दिनको 14-15 लिटर छ, 2 टप। अहिले घटेछ। महिनामा अब आम्दानी भन्नाले महिनामा त आउँछ होला नि 30-40 हजार जति। अब भैँसीलाई खुवाउनै पर्यो, आफू खानै पर्यो। मलाई परिवर्तन भन्नाले खाना लाउन दुःख छैन। अहिलेसम्म कसै कहाँ हात फैलाएर 4 पैसा दिनु भन्नु परेको छैन। मलाई त्यतिमै खुसी छु, त्यतिले पुगेको छ मलाई। मलाई खाना लाउन, बाल तिर्न, पराल किन्न सब पुगेको छ। यस गणपति बचत तथा ऋण सहकारी संस्थाको सहयोगबाट कृषिजन्य व्यवसाय गर्दै आफ्नो आर्थिक तथा सामाजिक अवस्थामा सुधार गर्न सक्षम सदस्यहरू यहाँ अरू पनि धेरै हुनुहुन्छ, जो मौसम तथा हावापानी अनुकूल साथै स्थानीय मागलाई पनि ध्यानमा राखेर कृषि उत्पादन व्यवसाय अँगाल्दै आउनुभएको छ। यसका अलावा सम्भावनालाई ध्यानमा राखेर विभिन्न प्रकारका व्यापार व्यवसाय गर्दै आत्मनिर्भर बन्न सक्षम सदस्यहरू पनि प्रशस्त हुनुहुन्छ, जसलाई गणपति सहकारीको राम्रो साथ र सहयोग मिलेको छ। स्थानीय भन्सार टोलमा सिलाइ कटाई लगायतको कार्य गर्दै आउनुभएकी मन्जु महर्जन संस्थाकै सदस्य हुनुहुन्छ। यो व्यवसाय थाल्नुभन्दा अगाडि तालिम लिएर सानो लगानीबाट सुरुवात गर्नुभएको हाल आफ्नो आम्दानी अनि सहकारीको सहयोगमा यसलाई बढाउँदै लग्नुभएको छ। साथै व्यवसायबाट राम्रो उपलब्धि मिलेको बताउनुहुन्छ। पहिला त मैले 10,000 मात्रै राखेको, अनि त्यही गणपतिबाट 2 लाख राखिदियो, अनि अब थप्दै गयो होइन। अनि अहिले राम्रै भएछ। कहिले 25,000 समेत आउँछ दिनकै, कहिले मान्छे आउँदैन, कहिले टेरी हुन्छ, कहिले 10-15 त्यस्तै आउँछ। पहिलाको र अहिले धेरै फरक छ नि। जहाँ गए पनि हिँडेर जानु पर्छ, अहिले बाइकमा चढेर जानु पायो। अहिले राम्रै भएछ एकदम। खाना लाउन केही धन्ना छैन मलाई, अहिले केही टेन्सन छैन। बच्चाहरू पढाउनलाई दिनु आइरहेको हुन्छ पैसा होइन, केही छैन। ठुल छोरी चाहिँ ब्याचलर पढिरहेछ, अनि माइल छोरी चाहिँ 10मा, अनि बाबु चाहिँ अहिले 5मा। अहिलेको जमानामा त्यो मोबाइलमा हेरेर यस्तो सिलाइदेऊ त्यस्तो सिलाइदेऊ भन्छ होइन। म चाहिँ त्यो मोबाइलमा हेरेर अनि काटेर सिलाइदिन्छु। हेर्ने बित्तिकै आउँछ मलाई। पढे छैन, मलाई चाहिँ अनुभव चाहिँ छ कि हेर्ने बित्तिकै आउँछ मलाई। यही पैसाले अलिअलि थुपाएर एक ठाउँमा चाहिँ मैले जग्गा किनिसकेँ, 2 रोपनी किनिसकेँ, घर चाहिँ बनाएको छैन। म चाहिँ एकदम खुसी छ यो काम गरेर। वैदेशिक रोजगारीको लागि विदेशी नै सोच विपरीत आफ्नो छोरालाई स्थानीयमै रोजगार बन्न प्रेरित गर्ने रामदेवी र उनको छोराको सोचबाट स्थानीयमा सञ्चालन भएको मोटरसाइकल मर्मत केन्द्र हो यो।
यसको सञ्चालनको लागि गणपति बचत तथा ऋण सहकारीले धेरै सहयोग गरेको उहाँ बताउनुहुन्छ। हाल यसबाट आम्दानी पनि राम्रै मिलेको देखिन्छ। रोजगारीको लागि विदेश जानुको सट्टा छोराले आफ्नै ठाउँमै व्यवसाय गरेकोमा खुसी देखिनुहुने आमा रामदेवी अब आउँदा दिनमा सहकारीबाट सहयोग लिएर बढाउँदै लैजाने सोच समेत रहेको बताउनुहुन्छ। विदेश जाने बाहिर जाने भन्दै थियो कि, अनि अब हामी आमा छोरा दुईजना मात्रै, अब बाहिर किन जानु पर्यो र अब बा बित्नु भयो, बाबु तिमी साथी एक्लै मलाई छैन, अब तिमी चाहिँ नि यहीँ बस्नुपर्छ, विदेश नजाऊ, हामी शान्तिनो काम गरौँ न भनेर मैले चाहिँ नि उसलाई छोरालाई पठाइनँ। अनि गर्न त गर्ने मम्मी, अब पैसा छैन के गर्ने, बा बिराम भएर यत्रो खर्च भयो भने, अनि ठिकै छ नि त हामी यताउति गरौँला लिउँला भने। अनि पैसा अलिअलि यताउति फाइनेन्सतिर लिएर हामीले सानोतिनो काम सुरु गरेको। पैसा नभएर 5,000 पैसा लिनको लागि घरको लाल पूर्जा लिएर जाँदा पनि 5,000 पैसा कसैले पत्याएन भनेदेखि अहिले सहकारी आएर हामीलाई धेरै राम्रो भएछ होइन। अब यत्रो घरको करोड जाने घरको लाल पूर्जा लिँदा 5,000 पैसा कसैले पनि पत्याएन। अब अन्तभन्दा हामीलाई गणपति सहकारीबाट चाहिँ नि एकदमै राम्रो सुविधा पाएको छौँ हामीले होइन। अब हामीले जान आउन नि टाढा छ, अब पैसा पनि हामीले भन्न बित्तिकै हामीलाई ल यति चाहियो भनेर फर्म भरेपछि उहाँले घरसम्मै पनि पुऱ्याउनु ल्याउनुहुन्छ। अहिले अब धेरै भनेर धेरै त्यस्तो होइन, अब 60-70सम्म चाहिँ नि हुन्छ, 60-70 हजार खुसी छौँ हामी त। अब अलिकति अझ हामीलाई अलिकति लगानी थपिदिएदेखि न अझ हामी ठुलो बनाउँछौँ, गर्न सक्छौँ। हामी अन्तबाट किन लिने महँगो ब्याजमा, हामीले अब तिर्नु पनि सक्नु पर्यो। अनि त्यही भएको भएर हामीलाई चाहिँ नि अब यसो 5-10 लाख रुपियाँ लगानी गर्न सक्यो भने अझ हामी ठुलो बनाउने विचार छ। करिब 15 वर्ष अगाडि सानो रूपबाट थालनी भएको यस गणपति बचत तथा ऋण सहकारी संस्थाको तत्कालीन समयमा विभिन्न कठिनाई झेल्दै आफ्नो काम र इमान्दारीको प्रतिफल स्वरूप स्थानीयको विश्वास जितेर सदस्य सङ्ख्या विस्तार गर्दै उनीहरूको आर्थिक तथा सामाजिक अवस्था सुधार गर्न केही हदसम्म संस्था सफल देखिएको छ नै। साथै हाल आफ्नै भवन निर्माण गरी कार्यक्रम सञ्चालन गर्दै संस्थालाई अगाडि बढाउँदै लगेको पनि देखिएको छ। हाम्रो शेयर सदस्य 1412 जना हुनुहुन्छ अहिले हालसम्म। अनि हाम्रो शेयर पुँजी चाहिँ 1,58,29,200 रुपियाँ पुगेको छ। त्यसै गरी अब हाम्रो कारोबार चाहिँ आर्थिक कारोबार, हाम्रो ट्रान्जेक्सन चाहिँ 22 करोडको वासलाट तयार भएको छ अहिले हाम्रो गत महिनासम्म। त्यसै गरी हामीले गर्ने लगानीका क्षेत्रहरू भनेको कृषि, अनि व्यापार व्यवसाय, सानोतिनो उद्योगहरू हामीले अहिले गरिरहेको लगानी चाहिँ हाम्रो यस प्रकार छन्। त्यस्तै स्वरोजगार कर्जा पनि हामीले दिएका छौँ। हामीले अब यहाँका अब हामी त अलि दुर्गम क्षेत्रमै छौँ, बजार एरियामा पनि होइन। त्यही भएर हामीले चाहिँ सकेसम्म यहाँको सदस्यहरूलाई बाहिर जान नपर्ने गरी यहाँका सदस्यहरूको यो विदेशबाट बसेका सदस्यहरूबाट पठाएको पैसा लिनको लागि बैंकसम्म जान नपर्ने गरी रेमिटेन्स सेवाको पनि सुविधा दिएका छौँ। रिचार्जहरू, तपाईँको बिजुलीको पैसा, खानेपानीको पैसा पनि हामी यही संस्थाबाट भुक्तानी गरिदिन्छौँ सदस्यहरूको लागि। यो पनि सुविधै हो, उहाँहरूलाई बजारसम्म गइराख्नु परेन, बैंकसम्म गइराख्नु परेन। हामी डिजिटल गर्ने विषयमा पनि हाम्रो सञ्चालक समितिमा कुरा भइरहेको छ। हामीले लगानी भनेको उत्पादन क्षेत्रमा लगानी गर्ने हो। अब मेन लक्ष्य भनेकै यो उत्पादनशील क्षेत्रमा लगानी गरेर उहाँहरूको चाहिँ जीवनस्तर उकास्ने हाम्रो प्रयत्न हो। हामी यसमा सधैँ लागिरहनेछौँ। हाम्रो गणपति बचत तथा ऋण सहकारी संस्था यसमा सधैँ प्रयासरत रहनेछ। यस गणपति बचत तथा ऋण सहकारी संस्थाले सदस्यहरूको अवस्थामा सुधार ल्याउन सदस्यहरूकै रुचि अनुसार विभिन्न प्रकारको व्यावसायिक कार्यमा लगानी गर्दै रोजगारीको अवसर सिर्जना गरेको त छ नै, साथसाथै आफ्नो सामाजिक दायित्वलाई पनि ध्यानमा राखेर कार्यहरू गर्दै आएको भनाइ छ। साथै कृषि क्षेत्रमा देखिएको सम्भावनालाई ध्यानमा राखेर संस्थाले अब आगामी समयमा मुख्य रूपमा कृषि तथा पशुपालनमा जोड दिँदै सदस्यहरूलाई प्रोत्साहित गर्ने धारणा बनाएको पाइन्छ। आगामी वर्षहरूमा हामी विशेष गरी यो क्षेत्रमा चाहिँ जग्गा जमिन पनि भएको र सिँचाइको सुविधा पनि भएको कारणले हामीले आगामी 5 वर्षमा चाहिँ यस क्षेत्रमा कृषि
र पशुपालन व्यवसायलाई प्राथमिकता दिएर सोही क्षेत्रमा चाहिँ लगानी गरेर त्यसैमा फोकस गरेर यहाँका हाम्रा सदस्यहरूको जीवनस्तर उकास्नको लागि उत्पादनलाई हामीले प्रमुख प्राथमिकता दिएर अगाडि बढ्ने योजना बनाएका छौँ। वर्तमान अवस्थामा जुन आर्थिक क्राइसिसको अवस्था आइराखेको छ, यो अवस्थामा हाम्रो गणपति बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा खासै समस्या छैन। हामी आफ्नो हिसाबले समुदायमा आधारित भएको संस्था भएको कारणले हामी आफ्नो हिसाबले अगाडि बढिरहेका छौँ। स्थानीयमा सहकारी संस्थाले रोजगारी सिर्जना गर्दै सदस्यहरूलाई आत्मनिर्भर बनाई सदस्यहरूको आर्थिक अनि सामाजिक अवस्थामा सुधार ल्याउन गरेको प्रयासको प्रतिफल स्वरूप हाल धेरै राम्रा परिणामहरू देखिएका पनि छन्। तर सहकारी सञ्चालन तथा यसको सिद्धान्तको पालनाका लागि सहकारी शिक्षा निकै जरुरी रहेको महसुस गर्दै यसतर्फ स्थानीय निकाय मार्फत पनि सहयोग हुँदै आएको देखिएको छ। आफ्नो क्षेत्रको सहकारीको अवस्थाबारे बताउनु हुँदै गोदावरी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष आत्माराम थापा, नगरपालिका धेरै आशावादी पनि छ सहकारी मार्फत यस क्षेत्रमा अब यो रोजगारी सृजना गर्ने हैन, यहाँका किसानहरूलाई सहयोग गर्ने यस्ता कुरामा चाहिँ नगरपालिका सहकारीहरूसँग धेरै आशावादी छ। 9 नम्बरमा अब सहकारी भन्नाले अब धेरै प्रकारका सहकारीहरू छन्। यहाँ विभिन्न उद्देश्यले खुलेका छन्। महिला समूह, कृषि सहकारीहरू, युवा समूहहरू पनि, यी सबै आफ्ना उद्देश्य छुट्टा छुट्टै लिएर खुलेका छन्। तर सक्रिय रूपमा काम गर्ने सहकारीहरू यही गणपति यिनीहरूले चाहिँ अलिकति यो स्थानीय स्तरमा काम गरिरहेछ सक्रियताका साथ। किसानहरूलाई यहाँ यस क्षेत्रका विशेष गरी किसानहरूलाई चाहिँ सपोर्ट भएको छ भन्ने लाग्छ मलाई यी सहकारीहरूले। अनि सबभन्दा महत्त्वपूर्ण कुरा त अब यो सहकारी सञ्चालकहरू नै अलिकति यो सहकारी शिक्षाप्रति अलिकति जानकार हुनु पर्यो भन्ने लाग्छ मलाई। नगरपालिकाले बेला बखत सहकारीहरूलाई यो तालिमहरूको व्यवस्था पनि गर्छ। नगरपालिकाले सहकारीहरूलाई चाहिँ एउटा छुट्टै सहकारी शाखा नै राखेर सहकारीहरूसँग समन्वय गरिरहेछ। ठूलो सोच सानोबाट सुरुवात गर भन्ने आदर्श भनाइलाई आत्मसात गर्ने हो भने ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 9 मा रहेको गणपति बचत तथा ऋण सहकारी संस्थाले गरेका कार्यहरू पनि सोही दिशा उन्मुख रहेको महसुस गर्न सकिन्छ। साथै संस्थाले आफ्नो सीमित स्रोत र साधनको उपयोग गरेर सदस्यहरूको अवस्थामा जुन सुधार ल्याउन सकेको छ त्यसलाई अवश्य नै प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्था, सदस्य तथा समुदायको हितका लागि संस्थाले चालेका हरेक कार्यमा सफलता मिल्दै जाओस् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।